नेपालको शान, नेपालको गौरव, हाम्रो गोर्खाजको बारेमा केही गर्व गर्ने फ्याक्ट्सको साथ आज हामी आएका छौँ। साथै भारतले गोर्खाजको बारेमा फैलाएको केही अफवाहहरू यानि कि झुटा कुराहरूको बारेमा केही जानकारी दिँदैछौँ। यदि तपाईँ गोर्खाजको बारेमा केही सत्य तथ्य जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, तपाईँहरूलाई हाम्रो यस च्यानल युनिभर्सल फ्याक्ट्स नेपालमा स्वागत छ। यदि तपाईँहरूलाई आजको भिडियो मन परेमा हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला। आउनुहोस् अब भिडियोतर्फ लागौँ। गोर्खा सैनिकको सुरुवात। गोर्खा सैनिकको सुरुवात नेपालमा गोर्खा नाम गरेको एउटा जिल्लाबाट भएको थियो, जुन पहाडी र हिमाली भेगमा रहेको एउटा सुन्दर जिल्ला हो। गोर्खाली वा गोर्खा नेपालको मूल निवासीलाई भनिन्छ। गोर्खाली नाम 8 शताब्दीमा हिन्दू सङ्घ योद्धा श्री गुरु गोरखनाथले राखेका थिए। गोर्खा कुनै एक जातिको मात्र योद्धा नभई विभिन्न जातिहरू जुन पहाडी भेगमा बसोबास गर्ने गुरुङ, तामाङ, राई, लिम्बू, मगर जस्ता जातिहरूद्वारा बनेको थियो। तर आजको समयमा गोर्खाली जातीय रूपमा मात्र नभई सारा नेपालीलाई चिनाउने माध्यम बनेको छ। तर दुःखको कुरा, भारतले गोर्खा आफ्नो देशको उत्तराखण्ड तथा दार्जिलिङ र सिक्किमबाट उत्पन्न भएको बताउँदै आइरहेको छ, जुन आजभन्दा 200 वर्ष अघि नेपालको भूभाग रहेको थियो। गोर्खाली एक गौरवपूर्ण सेना रहेको छ। पहिलेको समयमा जब नेपालमा यदि कसैको घरमा छोरा जन्मिँदा आयो गोर्खाली भन्ने नारा गुन्जिने गर्दथ्यो। बच्चा जन्मेदेखि नै यहाँ यो सिकाइने गरिन्थ्यो कि कसैसँग डराउनुभन्दा मर्न उत्तम मानिन्छ। तर आजकल पनि युवाहरू गोर्खा रेजिमेन्टमा भर्ती हुनको लागि कडा मेहनतका साथ लागिपरेका छन्। नेपाली या गोर्खाली खुकुरी। गोर्खालीहरू एउटा खुकुरीको भरमा मात्रै दुश्मनसँग लड्न तयार हुन्छन्। खुकुरी नेपालीको प्रमुख हतियार हो र यो हाम्रो एउटा प्रमुख गौरवको चिनारी रहेको छ। यो एकदमै खतरनाक हतियार र सुरक्षाका लागि एकदमै उचित मानिन्छ। खुकुरी एक 12 इन्च लामो तेज धार भएको हतियार हो, जुन गोर्खा सैनिकको साथमा सधैँभर रहेको छ। यो हतियार गोर्खा सैनिकलाई त्यो बेला दिइन्छ जब उनीहरूको तालिम सकिन्छ। गोर्खा सैनिकको लागि यो हतियार गौरव र प्रतिष्ठासँग जोडिएको छ। गोर्खा रेजिमेन्टको तालिम। नाजी हिटलरले भनेका थिए, यदि कोही व्यक्तिले ऊ मर्नदेखि डराउँदैन भन्छ भने या त उसले झुटो बोलिरहेछ या त ऊ पक्कै गोर्खाली हुनुपर्छ। हिटलरले यस्तो पनि भनेका थिए, यदि मेरो साथमा गोर्खाली भएको भए म विश्व जित्न सक्थेँ। गोर्खाली सैनिकलाई एकदम कडा ट्रेनिङ दिएको हुन्छ, जुन 42 हप्तासम्म लगातार कडा मेहनतका साथ गर्नुपर्ने हुन्छ, जसमा सैनिकहरूलाई कैयौँ समस्याहरूले भरिएको अवस्थाबाट पार गर्न र समस्यासँग लगातार जुझ्न परिरहन्छ। गोर्खा सैनिकलाई ट्रेनिङको समयमा सानोभन्दा सानो हतियारदेखि लिएर ठुलोभन्दा ठुलो हतियारमा महारत हासिल गर्नुपर्दछ। भैँसीको बलि। हिन्दू धर्म तथा कैयौँ अन्य धर्महरूमा यस्तो मान्ने गरिन्छ कि कुनै पनि जरुरी तथा खतरनाक कार्य गर्नुभन्दा पहिला देवी देवतालाई बलि चढाउनु शुभ मानिन्छ। प्राचीन युद्धको बारेमा यदि हामीलाई जान्नुपर्दा हरेक युद्ध हुनुभन्दा पहिला बलिलाई शुभ मान्ने गरिन्छ। गोर्खा रेजिमेन्ट अहिले पनि यो मान्यतालाई मान्ने गर्छन्। त्यसै गरी दसैँ तथा तिहारको समयमा नर भैँसीको बलि दिइन्छ। यो बलि दलको सबैभन्दा कम उमेरको सदस्यद्वारा आफ्नो खुकुरीद्वारा नर भैँसीको शिरलाई एकपटकमै छिनालेर सम्पन्न गर्ने गर्छन्। विश्वयुद्धको समयमा गोर्खा रेजिमेन्टको एउटा प्रमुख भूमिका। गोर्खाज नेपाली सेनामा मात्र नभई ब्रिटिस तथा इन्डियनमा पनि प्रमुख भूमिका खेल्नुका साथै प्रथम विश्वयुद्धमा पनि गोर्खा सैनिकले एउटा मुख्य भूमिका निभाएका थिए। तपाईँहरूलाई यो जानेर हैरान लाग्छ कि गोर्खा सैनिकले प्रथम तथा दोस्रो विश्वयुद्धमा दुवैमा सामेल भएका थिए। प्रथम विश्वयुद्धको समयमा 2,00,000 गोर्खा सैनिक सामेल भएका थिए, जसमध्ये करिब 20,000 गोर्खाज शहीद भएका थिए, तथा दोस्रो विश्वयुद्धको समयमा 2,50,000 गोर्खा सैनिक सामेल भएका थिए। गोर्खाजको अमूल्य भार। गोर्खालीको वीरता एवं धैर्यताको कुरा गर्नुपर्दा
सायद हामीसँग शब्दको कमी हुन सक्छ, तर उनीहरूको व्याख्या तथा तारिफ कहिले पनि कुरा गरेर सकिँदैन। गोर्खा सैनिक सुरुवातदेखि नै ब्रिटिस इन्डिया कम्पनीको एकदमै अमूल्य भाग रहेको थियो। जानकारीका अनुसार इन्डिया जब फ्रिडम भयो तब गोर्खा सैनिक नेपाल, इन्डिया र ब्रिटेनको सन्धि अनुसार त्यस देशमा सेवा गर्नुपर्ने सम्झौता भयो। हाल जानकारीका अनुसार ब्रिटेनमा करिब 3500 गोर्खा र इन्डियामा करिब 40,000 गोर्खा सैनिकहरू एक्टिभ रहेका छन्। हाल नेपालबाट वर्षेनी करिब 1200 नेपाली इन्डियन सेना र करिब 300 नेपाली ब्रिटिस सेनामा भर्ती हुने गर्दछन्। साथै नेपालीहरू ब्रुनाई तथा अफगानिस्तान र सिङ्गापुरमा पनि एज अ गोर्खा सेवा दिइरहेका छन्। नेपालबाट सिधा रूपमा इन्डिया र ब्रिटेनसँग मात्र सन्धि भएको थियो र ब्रिटेनले आफ्नो तर्फबाट ती नेपाली गोर्खाजलाई सिङ्गापुर पुलिस तथा ब्रुनाई, अफगानिस्तान र अन्य देशमा कन्ट्र्याक्टमा सेवाका लागि पठाउने गर्दछ। साथीहरू, हामीलाई कमेन्ट गरेर बताउनुहोस् कि तपाईँहरू गोर्खा रेजिमेन्टमा भर्ती हुन चाहनुहुन्छ त। गोर्खा सैनिकहरू सामेल भएका युद्धहरू। प्रथम तथा दोस्रो युद्धमा त सामेल भएको तपाईँहरूलाई जानकारी नै छ होला, तर पनि अन्य युद्धहरूको बारेमा कमैलाई थाहा होला। जस्तै तालिबान युद्ध, जसमा बहादुर गोर्खाले कैयौँ तालिबानीहरूलाई कठोर मृत्यु दिएको थियो। त्यसै गरी फोकल्यान्ड युद्ध, साथै सन् 1962 इन्डो चाइना युद्ध र पाकिस्तान र इन्डिया बिचको युद्ध जुन कश्मीरलाई लिएर भएको थियो आदि। गोर्खाजको खुकुरी, रगतको भोगी। गोर्खा सैनिकलाई ब्रिटेन र इन्डियाको सेनामा प्रमुख स्थानमा राखिएको छ किनकि गोर्खा सैनिकलाई खतरनाक र बहादुर सैनिकको रूपमा मान्ने गरिन्छ तथा गोर्खा सैनिकहरूद्वारा दुश्मनलाई निर्दय, घातक र कठोर मृत्यु दिनमा गोर्खा सैनिक सबैभन्दा अगाडि रहेको छ। गोर्खा सैनिकको बारेमा यस्तो भन्ने गरिन्छ कि उनीहरूले आफ्नो खुकुरी एकपटक मात्रै बाहिर निकाले भने पनि रगतको बलि नचढाई खुकुरीलाई फेरि खोलमा राख्न सक्दैनन्। मतलब यदि तिनीहरूले खुकुरी निकाले पश्चात दुश्मनको रगत खुकुरीमा यदि छैन भने आफ्नो रगत बगाउनु पर्ने हुन्छ, तब मात्र त्यस खुकुरीलाई बयानमा राख्न सकिन्छ। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् तथा सब्सक्राइब अवश्य गर्नुहोला। गोर्खाजको बारेमा हलिउड, बलिउड साथै कलिउडदेखि लिएर विश्वभर नै विभिन्न खाले चलचित्र तथा डकुमेन्ट्रीहरू बनिसकेका छन्। बहादुर सैनिक गोर्खाज। लाखौँ नेपाली गोर्खाजका कारण भारत अहिले विश्वमा नै मजबुत सैनिक भएको देशहरूको लिस्टमा पर्दछ। विश्वमा गोर्खा रेजिमेन्टको बारेमा थाहा नभएको सायद कमै होलान्, तर भारतले गोर्खाज आफ्नो देशबाट उत्पन्न भएको बताइरहेको छ, जुन सरासर झुटो हो। हजुरहरूलाई के लाग्छ, गोर्खाज नेपालबाट उत्पन्न भएको हो कि भारतबाट? कमेन्टमा अवश्य बताउनुहोला। साथीहरू, आजको यस गोर्खाज सम्बन्धी भिडियो हामी नेपालीलाई गर्व महसुस गराउनेछ, त्यसैले कृपया कमेन्टमा जे नेपाल जे गोर्खा लेखेर सारा नेपालीलाई हौसला प्रदान गरिदिनुहोला। हामी आगामी दिनहरूमा पनि यस्तै यस्तै फ्याक्ट्स रिलेटेड इन्ट्रेस्टिङ र अमेजिङ भिडियोका साथ आउने नै छौँ। इस्टे सेफ, इस्टे हेल्दी।